Alright, ladies and gentlemen, welcome to yet another informative episode of Daraz Customer University. र म तपाईको साथमा छु one more time Suraj र like I said केही हप्ता म तपाईको साथमा every footage सहित every नयाँ भिडियो सहित केही न केही नयाँ इन्फर्मेसन लिएर यहाँको सामु उपस्थित हुन्छौं र आज इक्वली अर्को इम्पोर्टेन्ट एजेन्डामा हामी कुरा गर्छौं त्यो हो रिफन्ड भाउचर. What is refund voucher? अर्थात् कुनै पनि सामान तपाईले दराजमा क्याशमा किन्नुहुन्छ र त्यो रिटर्न गर्न चाहनुहुन्छ भने तपाईसँग दुईटा अप्सन हुन्छ. One, bank transfer or refund voucher. Bank transfer we all know by now. But what is this new term refund voucher? आज हामी यसको बारेमा राम्रैसँग यहाँलाई जानकारी दिदैछौं. कृपया आफ्नो स्क्रिनमा ध्यान दिएर यो प्रोसेस र यी सबै कुराहरुलाई हेर्नु होला. दराजमा कुनै पनि सामान रिटर्न भएपछि तपाईको रिफन्ड अमाउन्ट फिर्ता हुन केही दिन लाग्छ, जुन मैले यहाँलाई पहिला पनि जानकारी गराइसके. किनकि कुनै पनि प्रोडक्ट रिटर्न भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको क्वालिटी इभ्यालुएसन प्रोसेस हो, जसको लागि केही समय अवश्य लाग्छ, जुन 5 देखि 8 दिनसम्म लामो हुन सक्छ. र क्वालिटी इभ्यालुएसन प्रोसेस अप्रुभ भइसकेपछि रिफन्ड मेथड अनुसार तपाईको खातामा तपाईको पैसा आउन अर्को थप 3 देखि 10 दिनसम्म लाग्न सक्छ. यदि रिफन्ड भाउचर हो भने 2 दिनसम्म लाग्न सक्छ. आई रिपिट, यदि रिफन्ड भाउचर हो भने 2 दिनसम्म लाग्न सक्छ. Once it's done, तपाईले आफ्नो दराज एपमा यसरी आफ्नो रिफन्डको प्रोसेस र कहाँ पुग्यो भनेर इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ. रिफन्ड भाउचर प्रयोग गर्न दराज एपमा जानुहोस्, अकाउन्टमा ट्याप गर्नुहोस्, त्यसपछि भाउचरमा जानुहोस् र स्टोर क्रेडिटमा ट्याप गर्नुहोस्. स्टोर क्रेडिटबाट रिफन्ड भाउचरलाई कपी गर्नुहोस् र नेक्स्ट टाइम जब तपाईले नयाँ प्रोडक्ट किन्नुहुन्छ, सिम्पली पेस्ट द रिफन्ड भाउचर कोड हियर. जब हामी रिफन्ड भाउचरको कुरा गर्छौं, जब तपाईले नेक्स्ट टाइम कुनै प्रोडक्ट किन्नुहुन्छ भने प्लिज वी मेक श्योर दैट आइदर तपाईले त्यो इक्वल अमाउन्ट वा सकेसम्म त्यो भन्दा धेरै किनिदिएको खण्डमा अरु सबै प्रोसेसमा पनि सहज हुन्थ्यो होला. नेक्स्ट टाइम जब तपाईले यो अर्डर युज गर्नुहुन्छ त्यतिखेर शिपिङ फी भने चाहिँ नयाँ शुल्कको रूपमा नै लाग्छ. सो विथ दैट लेडिज एन्ड जेन्टलमेन, आजको यो इन्फर्मेटिभ भिडियोबाट म बिदा चाहन्छु अर्को भिडियोको साथ, अर्को इन्फर्मेसनको साथ र लट अफ कम्प्लेन्ट्स, क्वेरीज, एभ्रिथिङ एनीथिङ अबाउट Daraz. I'll see you next time. Till then, take care and happy shopping in Daraz.